भेटाइसकेका छौँ है, हामी दुईजना मात्र हुन्छ कि होइन त्यही हो। अनि तिनीहरू उठादेखि गएँ अनि त्यही हो यार, मणिमुकुन्दमा चाहिँ एकदम दामी छ पढाइहरू है, सो त्यही हामी चाहिँ पढेर आएको छौँ दामी तरिकाले है। अनि त्यही हो कि दिउँसोमा पढ्दाखेरि लास्टै यस्तो घाम हुन्छ नि त सुत्नै हो कि, हामी बिहान पढ्नेमा चाहिँ एकदम सजिलो छ कि, किनभने हुन्छ नि सबै एकदम खाली भइदिएर हुन्छ कि, बिहानै उठ्यो बिहान उठ्न नसके पनि है, दिउँसो आएर सुत्यो भन्नुभयो तिनीहरू त अब जानुपर्छ। त्यही हो, फाइदा दुइटैमै छ, बराबर नै छ। नमस्ते, वेलकम ब्याक टु माई आनर भ्लग, इट्स बेगम मगर भ्लग है। सो आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो धेरै दिनपछि यस्तै भिडियोमा आएको छु म चाहिँ है। अनि अहिले म चाहिँ कलेज गइरहेको छु, बिहान बिहान कति भयो यार, 5:30 भइसकेको छ। अनि म चाहिँ जाँदै छु, बाटोमा छु। सो मैले चाहिँ धेरै कुराहरू इम्प्रुभ गरे जस्तो लाग्छ मलाई है, किनभने बिहान बिहान मस्तले जानुपर्छ कलेजतिर। भ्लगमा चाहिँ रफ शब्द धेरै भयो भनेर एउटा दाइले कमेन्ट गर्नुभएको थियो, मतलब धेरैले भनिरहेको थिएँ। सो अब चाहिँ रफ शब्द हुनु होला, एक दुईचोटि फुस्क्यो भने त्यो आम्सो सरे है, मुखदेखि चिप पनि फुस्किन्छ। त्यही अहिले म चाहिँ कलेज जाँदै छु मस्तले, बिहान बिहान पानी पर्न लागेको छ, रातभरि पानी परेको थियो। त्यही हो, भरो 15 त पानी पर्दैन भन्छन्, तर यो जलवायु परिवर्तनको कारणले है सबै पानी पोरा छ यस्तरी, सब ठिकठाक छ। बुडुलतिर चाहिँ ओभर पानी पढाएको छ आज होली है, अति नै उपाले बिहान बिहानको सिन है, मोबाइल हल्लिन्छ हिँड्नुपर्छ, धेरै लाज लागिरहेको छ मलाई। सो म नर्भस भइसकेको छु भनेर कि, मान्छेहरू धेरै भेटिन्छन् बिहान बिहान, तर बाले गरेन, बोल्नुपर्छ भाग्छु साथमा है, एक्लै गइरहेको छु म। आमामा सही हो, कस्तो केही बोल्न नआएको हो धेरै दिनपछि यस्तो भएर, मतलब साथीहरू नहुँदाखेरि यस्तै हुन्छ। अलराइट है, आम्मा आएको छन् कि नै भनेर ट्याग लगाएर देखिन्छ यस्तै है। आम्मा, यो घर मेरो ब्याकग्राउन्डको घर छ नि, यो घरकै 3 महिनामा बन्यो क्या यस्तरी यार। अन्त हाम्रो गाउँतिर बहुत टाइम लाग्छ एकैछिन बन्छ यत्रो यत्रो घरहरू, किनभने सामानहरू सबै गाडीहरूले बोक्छ नि त हाम्रो गाउँतिर, फेरि सबैकै मान्छेले बोक्नुपर्छ, त्यसले ढिला बन्छ जस्तो लाग्छ मलाई है। अनि अलराइट, एकदम ठिकठाक छ भाइ चाहिँ है, चिसो चिसो बढ्न लागेको छ अब किनभने चिसो समय आउनु लागेको छ नि त, त्यही माथि दसैँ तिहार आउनु लागेको छ है। एकदम मनमा एकदम जोस जागर लगाइरहेको छ, किनभने अब बिदा हुन्छ, घरतिर जानु पाउँछ नि त। सो मतलब एकदम खुसी लागिरहेको छ कि, मैले आफैलाई एमी जोस जागर आइरहेको कि, आमा घर जानु पाइन्छ नि त, यताउता हेर्नुपर्ने हुन्छ किनभने सरहरूले देख्यो भने ओ भाइ तिमीले के हो, तिमीले भन्दैनन् तैँले के हो मोबाइल लग्ने भन्छन्। सो हुन्छ नि, सिरियस भएर बनाउनु पर्छ भिडियो चाहिँ, उबो राम्रो भाइ पाइरहेको छ है, तर योभन्दा सेतो निकालिदिन्थ्यो। अलराइट रहेछ है, म जाडै छु अहिले, आहा ओइ, कोही छैन नि यस्तोमा बोल्ने हो कि, ट्याक्क मनको भावनाहरूलाई ट्याक्क व्यक्त गर्ने कि, यस्तो बेला हुन्छ, नत्र मान्छेहरू भएको बेला त सकिन्न कि, गाँड खाँच्छ। त्यही हो आमा, अहिले म कलेजमा ट्याक्क माथि जान्छु, त्यसपछि तलको सिन देखाइदिन्छु, तर त्यहाँ बोल्नुहुन्न है। त्यही हो, ए मस्त हो नि त जिन्दगी भने यस्तै त हो, के गर्ने, पत्नी त भनिन्छ तर हुन्छ नि, पढाइ जस्तो गाह्रो केही हुन्न कि। तर त मलाई लाग्छ कि काम गरेर पैसा कमाउनु सही लाग्छ, तर यस्तो पढाइ गर्नु लास्तै अप्ठ्यारो जस्तो लाग्छ कि, किनभने अब
काम पनि अब हुन्छ नि आफ्नै ज्यान ज्यानको माया गरेर गर्नुपर्छ तर पढाइ भनेको त्यस्तो हुन्न है सो त्यही एकदम दिमाग चाहिँ खियाउनु पर्छ एकदम थका मणिमुकुन्द कलेजदेखि नै बाटपुर्जाहरू है बस आइसकेको छ ट्याक्क लगाएर है अति दामी देखिन्छ क्या भ्यू चाहिँ है आमामामा सही हो देख्न सक्नुहुन्छ यो डाफेले विङ्गो हो अनि त्यो पारेको सिटीबुले छ है सो मणिमुकुन्द कलेजदेखि देखिने सिन यही हो ओभर दाम लगाइरहेको छ क्या हेर्नु सक्नुहुन्छ देख्न सक्नुहुन्छ है आम्मा सही हो शैली भइसक्यो छुट्टी धेरै दिनपछि ए कस्तो हलिरह आम्मा है अहिले हाम्रो चाहिँ छुट्टी भइसकेको छ क्लास क्लास चाहिँ है आ एकदम दामी पढाइ भइसकेको छ अनि हाम्रो छुट्टी भयो पछि पछि छन् के त यता हेर केटाहरू यस्तै खोला सबै सबै लजाइराखन् किन हो यस्तरी अनि ग्रुपमा बोल्दाखेरि एकछिन त गएछ है अनि हाम्रो छुट्टी भइसकेको छ केटाकेटीहरू सबै अगाडि गइसके हामी चाहिँ पछि पछि पछाडिको ग्रुप हो सबैभन्दा लास्टको ग्रुप हामी चाहिँ पछि छौँ मस्तले है आमामा विवेक सर के छ है अनि पढाइ चाहिँ ओभर दामी भयो है अनि मैले तपाईँलाई अघि नै भनेको थिएँ नि क्लासमा चाहिँ हामीले त्यस्तो मोबाइल अलाउ छैन नि त 11-12 सो बाटो बाटोमा बनाउने हो क्लासमा चाहिँ पाउँदिनँ है अनि त्यही अल राइट पछि पछि केही भनिदेऊ न मेरो भ्लगमा ऊ साथी हो हेलो हेलो कसैले सब्सक्राइब नगर कसैले नगर भन न भे केही कसैले सब्सक्राइब नगर काम चाहिँ यस्तो यस्तो भ्लगहरू बस्ने हो जुत्तियामा अब जाने हो त्यहाँ कलाएर खाना साना पकाउने हो केही भन न तिमीले अति गऱ्यो बे केही भन न त्यहाँ कलाएर हुन्छ नि सो अलरेडी आमा दामी तरिकाले पढाइ भइसकेको छ अब त्यहाँ कलाएर कोठातिर गइन्छ होला यहाँ केटीहरू हिँडिरहेछन् बबाल बबाल छाता निकाल्न छाता मैले लिए आएन तिमीले है तिरिका लिनु पर्थ्यो त तिमीले दामी तरिकाले अब गइन्छ होला ट्याक्क लगाएर गइरहेको छौँ हामी रुममा बस्ने रुममेट साथीहरू तिनीहरूलाई चाट्नुपर्छ एकचोटि अनि आउँदाखेरि त्यो दुईजना केटाहरू चाहिँ अगाडि अगाडि गइरहेछन् त्यहाँको यिनीहरू चाहिँ मस्तले छाता ओढेर गइरहेछन् हाम्रो छाता पनि छैन त्यही हो अब यिनीहरू पनि छाता ओढेर आइरहेछन् मस्तले के गर्ने गाह्रो छ नि त जिन्दगी सर बिग फ्रेन्ड सर हेलो सर एसएस मि सर हेलो सो वर्ल्ड राइड गएछ भने हामी जाने समय तिनीहरू मेरो साथी हो मैले त्यसरी चाहेँ नत्र त्यस्तो गर्दैन थिएँ मैले है कपाल भइरहेको छ पढाइ चाहिँ है अति चलिरहेको छ आम्मा कस्तो हाँसिरहेको है सर पछाडि पछाडि अटो आइरहेको छ हामीलाई हान्ला भने मलाई डर लागिरहेको छ पछाडि कस्तो डर लाओ बनाउनु लास्ट डर लाग्यो त विवेक सर हल्का कमेडी गरिदिउँ न यार मेरो भ्लगमा यार विवेक सर मेरो भ्लगमा कमेडी गरिदिउँ न कि अलिअलि है तिर्का सही हो सही हो डेबिट कार्ड हो एटिएम कार्ड होस् हुन्छ नि यो 11-12 मणिमुकुन्दमा पढ्नु भनेको म्यानेजमेन्टमा त सही हो कि किनभने साइन्स पढ्नेहरू दिउँसोमा गइदिएर हुन्छन् पुरा हुन्छ नि गर्मीमा के भोकेन ओति गर्मी हुन्छ त्यस्तोमा गइदिएर हुन्छ ला झ्या हुन्छ नि त त्यस्तोमा जाँदाखेरि अनि हामी चाहिँ बिहान गइन्छ त्यहाँको बिहान जस्तो जस्तो भए पनि उठेर आइन्छ अनि त्यसपछि मस्तले 11 बजेतिर छुट्टी हुन्छ 10:30 बजेतिर अनि जाने हो रमाइलो गर्ने एकछिन है अनि हामी चाहिँ त्यही हो छुट्टी हुन्छ रमाइलो हुन्छ
अनि विवेक सर हेलो विवेक सर यता देखिम न केही भनम न केटाहरु चाहिँ चिन्छ नि ओ मलाई छाता उडाउन रकमा भने जुरन कप इने चाहिँ मेरो यहाँ ल्याउन र मेरो वरिष्ठ साथी यहाँ ल्याउन रकमा म अगाडि कपलहरुको भिडियो बनाउन के भाइ राम्रो हुन्छ यस्तो के सब शब्द नबोला ल्याउन र म एक लटमा भिडियो बनाइदिन्छु के रकमा इन्चे भाइरल हुन्छ के साथी केही भन्देउ न मेरो ब्लगमा हेर अनि हुन्छ नि केटाहरू सबै हुन्छ नि यही हो के मैले च्यानलमा हुन्छ नि च्यानलमा यो भ्लगमा चाहिँ हुन्छ नि भिडियोमा रफ सपोर्ट बोल्नुको कारण पनि यही हो कि सबै केटाहरूले यस्तै भन्छन् अनि राम्रो बोल्ने त कुरै हुन्न कि मैले अघि बिहान भनेको थिएँ नि रफ सब त धेरै हुन्छ नि एउटा दाइले भन्नुभएको थियो कि रफ सब त धेरै प्रयोग गर्छ भन्नुभएको थियो त्यही हो कि अब नगर्ने भनेर आउँछु अनि केटाहरूले यस्तै भिडियो चाहन्छन् अनि बोल्नै पऱ्यो है त्यही हो अनि अहिले हामी बाटोमा गइरहेको छौँ एक्लाएर केटाहरू यहाँदेखि माथि जान्छन् हामी उठा जान्छौँ अनि पढाइ चाहिँ ओभर चलिरह एन्समेनको है लास्ट लास्ट लजाइरहन् कुरा पनि ओभर ओभर गरिरहन् यिनीहरूले अनि अगाडि अगाडि हिँडिरहन् यिनीहरू मोबाइल पनि लास्ट हलिरह होला विवेक सर हेलो सरजी ल ल हाम्रो सर जाडी हुनुहुन्छ ट्याक्क लगाएर अब यहाँ अनुप सर अब विवेकलाई के गर्छन् थाहा होइन मोबाइल एकदम नलाउने भनेर चाहिँ मैले है छिटै जाऊ छिटै जाऊ ओ हामी यतादेखि जान्छौँ गयो है हयोस् ओ केटो यतादेखि जम्मै ओ अनुप गयौँ है हामी आइसकेका छौँ है हामी दुईजना मात्र हुन्छ कि होइन त्यही हो अनि तिनीहरू उतादेखि गएँ त्यही यार मणिमुकुन्दमा चाहिँ एकदम दामी छ पढाइहरू है सो त्यही हामी चाहिँ पढेर आएको छौँ दामी तरिकाले है अनि त्यही हो कि दिउँसोमा पढ्दाखेरि लास्टै यस्तो घाम हुन्छ नि त सुत्नै हो कि हामी बिहान पढ्नेमा चाहिँ एकदम सजिलो छ कि किनभने हुन्छ नि सबै एकदम खाली भइदिएर हुन्छ कि बिहानै उठ्यो बिहान उठ्न नसकेता पनि है दिउँसो आएर सुत्यो भन्नुभयो तिनीहरू त अब जानुपर्छ त्यही हो फाइदा दुइटैमै छ बराबर नै छ होला कि सायद नै बराबर नै छ होला त्यही हो सो अब चाहिँ त्यहाँ कलाएर जानुपर्छ यहाँदेखि मस्तले थम्नेलको लागि सो यदि भिडियो हेर्दाखेरि अन्त्यसम्म आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्न खोज्नु सब्सक्राइब गरिदिनुहोला भिडियो कस्तो लाग्यो कमेन्ट अनि बिलो अनि डेली डेली यस्तो अपडेट पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला अनि सो अन्यथा केही नलिदिनु होला मणिमुकुन्द कलेजको लागि कलेजको दोरेस बनाएर बनायो यसले यताउता भनेर सो केही छैन है सो भिडियो कस्तो लाग्यो कमेन्ट अनि बिलो गाइस सो